प्यारो प्रभु येशूको नाममा जय मसीह। प्रभुलाई स्तुति होस्। र आज हजुरहरूको बीचमा विशेष गरेर तीनतिर लोक 14 भुवनको वर्णन केही बताउन म गइरहेको छु। र यस तीनतिर लोक 14 भुवनको वर्णनले हामीहरूलाई प्रभुप्रति धेरै ठूलो एउटा ढाडस, धेरै ठूलो एउटा विश्वासको टेवा पुग्छ भन्ने मैले आशा गरेको छु। र यो तीनतिर लोक 14 भुवन देखाउनुको उद्देश्य चाहिँ के हो भने यो विश्व ब्रह्माण्ड अनि स्वर्गहरू, लोकहरू परमेश्वरले कसरी सृष्टि गरेर राख्नु भएको रहेछ, अनि ती सबै कुरामा परमेश्वरको प्रभुत्व अनि ती सबै कुरामा परमेश्वरको भरिपूर्णता चाहिँ के रहेछ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्दछौँ भन्ने मैले आशा राखेको छु। र त्यो सबै कुरामा जानुभन्दा अघि हामी पवित्र धर्मशास्त्र बाइबलबाट केही कुराहरू हामी हेर्नेछौँ। बाइबलमा जेर्मिया 33 अध्यायको 3 पदमा लेखिएको छ, म पढ्दछु। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। र साथै म व्यवस्थाको पुस्तक 10 अध्यायको 13 पदबाट म पढ्दछु। हजुरहरू सबैले ध्यान दिएर सुनिदिनुहोस्। व्यवस्था 10 अध्यायको 13 पददेखि 17 पदसम्म म पढ्दछु। यहाँ यसरी लेखिएको छ, तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झै तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्ना हृदयको खतना गरेर अबदेखि उसो हटी नहो, किनकि परम प्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परम प्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष होस्। हामी यहाँ के देख्दैछौँ भने जेर्मिया अगमवक्ताले भन्दै हुनुहुन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु। है, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म प्रकट गर्छु भनेर परमेश्वरले जेर्मिया अगमवक्ताद्वारा हामीसँग बोल्दै हुनुहुन्छ। अनि व्यवस्थाको पुस्तकमा तपाईँ हामीले विश्वास गरेको जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ आकाशहरू र सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबैका परम प्रभु परमेश्वर हुनुहुन्छ। र साथै हामीले 17 पदमा हेर्यौं भने किनकि परम प्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परम प्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न, उहाँले कहिल्यै घुस लिनुहुन्न भनेर यसरी देखाएको छ। सारा आकाशहरू, आकाश मण्डलहरू अनि धेरै ईश्वरहरू, ती सबै माथि पनि उहाँ परमेश्वर, परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा यी धर्मशास्त्रका खण्डहरूले तपाईँ हामीलाई बताउँदैछ। र यिनै सन्दर्भमा आज हामीहरू तीनतिर लोक 14 भुवनलाई हेर्नेछौँ। र सबैजनाले यस तीनतिर लोक 14 भुवनलाई एकदमै ध्यान दिएर हेरिदिनुहोस्। प्रभुले तपाईँहरूलाई धेरै आशिष गर्नुहुनेछ। अब हामी आरम्भ गर्नेछौँ र सर्वप्रथम हामी पृथ्वीलाई हेर्नेछौँ। यो पृथ्वी हो। यस पृथ्वीमा हामी मानिसहरू छौँ र यस पृथ्वीमा धेरै धर्मलाई विश्वास गर्ने मानिसहरू छन्। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ यो पृथ्वीको बीचमा क्रुस पनि छ। यहाँ क्रिस्चियनहरू छन्, यहाँ हिन्दूहरू छन्, यहाँ मुस्लिमहरू छन्, यहाँ बुद्धिस्टहरू छन् र यहाँ विभिन्न व्यापार गर्ने मानिसहरू छन्, विभिन्न कर्म गर्ने हरेक क्षेत्रका मानिसहरू यो पृथ्वीमा छन् र यही पृथ्वीमा तपाई र हामी पनि छौं। यो पृथ्वी चाहिँ धर्मशास्त्रको आधारमा
यस्तो एउटा ठाउँ हो यहाँ चाहिँ मानिसले एकदमै पाप कर्म मात्रै गरेर नरकमा पनि जान सक्दछ र यो ठाउँमा मान्छेले धेरै धर्म कर्म साँचो र अनि सत्यताको काम गरेर त्यो मान्छेले अनन्त जीवन पनि प्राप्त गर्न सक्दछ र यो पृथ्वी चाहिँ यस्तो एउटा ठाउँ हो मान्छेले कुन चाहिँ असल छ र कुन चाहिँ खराब छ छुट्याएर खराबलाई छोडेर असलतिर प्रवेश गर्ने खुड्किलो पाउने ठाउँ चाहिँ यो पृथ्वी हो र यो पृथ्वीमा हामी सबैजना बसेका छौं र यस पृथ्वीबाट अब हामी 3 14 भुवनको वर्णनमा अघि बढ्नेछौं र यो पृथ्वीदेखि अलि माथि गएपछि यहाँ हामीले यमलोक देख्दैछौं र यो यमलोकको अधिपति चाहिँ यमराज हो। यहाँ यमराज बसिरहेको छ र उसका चारैपट्टि यहाँ यमदूतहरू बसिरहेका हामी देख्दछौं र यो यमलोक चाहिँ यस्तो लोक हो यो पृथ्वीमा जति पनि मानिसहरू मर्दछन् वैदिक धर्मशास्त्रको आधारमा है वैदिक धर्मशास्त्रको आधारमा मरेका मानिसहरू चाहिँ यो राजका यमदूतहरूले गएर ती मानिसहरूका आत्मा उठाएर लिएर जान्छन् र अनि यो यमलोक र यो इन्द्रलोकको बीचमा यहाँ एउटा चित्रगुप्त भन्ने व्यक्ति बसेको हुन्छ र उसले तराजु लिएर त्यहाँ जोखिरहन्छ र जति मान्छेहरू धर्मशास्त्रको विपरीतमा काम गर्दछन् अनि त्यो चित्रगुप्तले जोख्दछ र तिमीहरू चाहिँ धर्मशास्त्रको विपरीतमा काम गर्ने पाप कर्म गर्ने अधर्म गर्न रुचाउने दुष्ट काम गर्न रुचाउने हो र तिमीले जति पनि अधर्म र पाप कमाएका छौ तिमीहरू चाहिँ यो नरकमा जानुपर्छ भनेर यहाँ विभिन्न प्रकारका यी नरकमा ताड्ना दिने ठाउँहरू छ र त्यो नरकमा तिनीहरू दुःख कष्ट पीडा र ताडनाहरू भोग्नको निम्ति त्यहाँ जानु पर्दछ र वैदिक धर्मशास्त्रको गरुड पुराणको हामीहरू 2 अध्यायबाट हामी पढ्दै गयौं भने भेट्छौं कि जब यो नरकमा मानिसहरूको आत्मा जान्छ पाप कर्म गरेको कारण अनि यो नरकमा उनीहरूले पाप भोगिसकेपछि अनि फेरि उनीहरू यो पृथ्वीमा जन्म लिन आउन पाउँछन् तर कसरी अरे भन्दैछि एउटी स्त्रीको जब उनीहरूको मानसिक बिमार हुँदाखेरि 3 दिनको दिन कुनै पुरुषसँग संसर्ग भयो भने चाहिँ ती नरकबाट फर्केका आत्माहरू चाहिँ त्यो स्त्रीको गर्भमा प्रवेश गर्छन् अनि जब तिनीहरू 9 मास पूर्ण भएर जन्मिन्छन् र तिनीहरू चाहिँ दुष्ट मानिसहरू भएर अहंकारी मानिसहरू घमण्डी मानिसहरू हिंसा गर्ने निन्दा गर्ने देशमा अशान्ति फैलाउने आतंक गर्ने मानिसहरू हुन्छन् तिनीहरूले धर्म कर्म गर्दैन किनभने तिनीहरूले पृथ्वीमा पाप कर्म गरेर नि नरकमा गए अनि नरकको ताडना भोगेर फेरि तिनीहरू चाहिँ त्यस प्रकारले पृथ्वीमा आउँदछन् र तिनीहरूले चाहिँ दुष्ट कर्म गर्ने नाम कलाइएर पृथ्वीमा बस्ने छन् र तिनीहरूको चाहिँ अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गएर गर्भतिर पर्नु भन्ने कर्ममा तिनीहरू सधैँभरि नै लागिराख्नु पर्दछ र त्यो यमलोक कटेर हामी गएपछि यहाँ इन्द्रलोक भनेर छ यो इन्द्रलोकमा हामी पुग्ने छौं र यो इन्द्रलोक चाहिँ कस्तो खालको लोक हो भने यो इन्द्रलोकको अधिपति चाहिँ इन्द्र आफै नै हो र यहाँ चाहिँ इन्द्रलोकमा अप्सराहरू अनि संसारमा धर्म कमाएर दान पुण्य तीर्थ व्रत कमाएर उनीहरू चाहिँ इन्द्रलोकमा गएका हुन्छन् त्यो चित्रगुप्तले यहाँ जोख्छ र लौ तिमीहरू चाहिँ दान गर्ने व्यक्ति रहेछौ पुण्य गर्ने व्यक्ति रहेछौ तीर्थ गर्ने व्यक्ति रहेछौ व्रत गर्ने परोपकार गर्ने अनि समाज सेवा गर्ने राम्रा व्यक्ति रहेछौ अब तिमीहरूको पुण्यको फल भोग्न चाहिँ तिमीहरू इन्द्रलोकमा जाओ भनेर अनि त्यो इन्द्रलोकमा ती धर्मी मान्छेहरू जान्छन् जो पृथ्वीमा तिनीहरूले धर्म कमाएका थिए ती त्यहाँ जान्छन् र यहाँ गएर तिनीहरूले आफ्नो धर्मको फल कतिसम्म भोग्नु पर्दछ उनीहरूको त्यो धर्म कमाएको एउटा हिसाब हुन्छ तैँले जति धर्म कमाइरहेछस् यो धर्मले त त्यहाँ 3 वर्ष बस्न सक्छस् 10 वर्ष बस्न सक्छस् 50 वर्ष 100 वर्ष बस्न सक्छ त्यसलाई अवधि दिएको हुन्छ र त्यो धर्मको फल अनुसार तिनीहरू त्यो अवधि भरि त्यहाँ बस्छन् अनि फेरि तिनीहरू त्यो जब उनीहरूको धर्मको फल सकिन्छ अनि फेरि तिनीहरू चाहिँ पृथ्वीमा आउनु पर्दछ तर तिनीहरू चाहिँ जब त्यो स्वर्गलोक यानी कि इन्द्रलोकबाट फर्केर आउँदछन् तिनीहरू चाहिँ एकदमै एउटा ठूला
राजकीय घरानामा होइन, मन्त्रीहरूका घरमा, धनीमानीहरूका घरमा अनि त्यसरी उच्च कुल भएका मानिसहरूको घरमा आउँदछन् अनि तिनीहरू चाहिँ शान्ति प्रियहरू, लोकप्रियहरू, समाज सेवा गर्नेहरू, राष्ट्रको सेवा गर्नेहरू त्यस्ता भएर यहाँ जन्मिन्छन् भनेर वैदिक धर्मशास्त्रका विश्वास गर्नेहरूले त्यो विश्वास गर्दछन्। र यो इन्द्रलोक चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भने हामीले स्कन्द पुराणको केदारखण्डीको माघमात्ममा पढ्दा यो पृथ्वीमा यदि कोही मानिसले बढी दान पुण्य तीर्थ व्रत गर्यो भने चाहिँ यो इन्द्रको आसन चाहिँ हल्लिन्छ र उसलाई चाहिँ डर लाग्छ र अनि इन्द्रले ब्रह्मा विष्णु महेश्वरहरूसँग गएर उसले विन्ती गर्दछ मेरो सिंहासन चाहिँ बचाइदिनुहोस्, कारण पृथ्वीमा मान्छेले धेरै धर्म गरेको कारण मेरो स्वर्गको सिंहासन हल्लिरहेको छ भनेर उसले जब ती ब्रह्मा विष्णु महेश्वरलाई आपत्ति गर्दछ अनि त्यतिखेर ती ब्रह्मा विष्णु महेश्वरले ती पृथ्वीमा धर्म गर्ने व्यक्तिहरूलाई चाहिँ आएर रोक्दछन् र यो स्वर्गको इन्द्रको सिंहासनलाई चाहिँ रक्षा गर्दछन्। र यसलाई हामीहरूले धर्मशास्त्र पढेर बुझे अनुसार चाहिँ हामीले के बुझेका छौं भने यो चाहिँ एउटा एकदमै नामी होटेल जस्तो हो हैन। यहाँ हामीले प्रशस्त रुपियाँ पैसा लिएर गएर होटेलमा गएर बस्छौं अनि हामीसँग जति दिनसम्म रुपियाँ पैसा पकेटमा रहन्छ हामी त्यो होटेलमा गएर ऐश गर्न सक्छौं। जब हाम्रो रुपियाँ पैसा सकिन्छ तब हामी के गर्नु पर्दछ, फेरि रुपियाँ पैसा कमाउनका लागि गाउँ ठाउँमा जानुपर्छ। त्यसरी नै पुण्य छौन्जेली यो इन्द्रलोकमा हामी बस्न सक्दछौं, तर पुण्य सकेपछि फेरि हामी पुण्य कमाउनको निम्ति यो पृथ्वीमा नै आउनु पर्दछ भन्ने कुराहरू हामी बुझ्दछौं। र यो इन्द्रलोकदेखि अलि माथि गएपछि हामीले यहाँ ब्रह्मलोक पाउँदछौं र यहाँ यो ब्रह्मलोकको अधिपति चाहिँ चतुर्मुखी ब्रह्मा र यस ब्रह्मलोकमा विशेष गरेर ब्राह्मणहरूले स्थान पाउँदछन्। ब्राह्मणहरूको निम्ति यो ब्रह्मलोक चाहिँ तयार छ। यो जसले पृथ्वीमा वेद पठन पाठन गर्दछन्, जसले वेदले भनेको कुराहरू मान्दछन्, जसले वर्तमान गरेर जनाइ लगाएर ब्राह्मण कहलान्छन्, तिनीहरूको गन्तव्य स्थान चाहिँ यो ब्रह्मलोक हो। र यहाँ चाहिँ जति पनि ब्राह्मणहरू छन् तिनीहरू गएर ब्रह्मलोकमा बस्दछन्। तर यो ब्रह्मलोक वैदिक धर्मशास्त्र अनुसार अनन्तको लोक होइन। वैदिक धर्मशास्त्रले 4 किसिमका प्रलय छन् भन्छ। एउटा चाहिँ क्षीण प्रलय, एउटा चाहिँ दिन प्रलय, अनि एउटा चाहिँ नैमित्त प्रलय, अनि एउटा चाहिँ महाप्रलय। त जब महाप्रलय आउँछ अनि यो ब्रह्मलोक पनि नाश हुन्छ भनेर भन्छन्। र यो ब्रह्मलोकको वर्णन यस प्रकारको छ। र यो ब्रह्मलोकदेखि अलि माथि गएपछि हामी शिवलोकमा आउँछौं र यो शिवलोकको अधिपति चाहिँ शिव आफै हो। र यहाँ शिव बसिरहेको तपाईहरु देख्दै हुनुहुन्छ। यहाँ चाहिँ यो पर्वतहरू छ, कैलाश पर्वत पनि भन्छन्, शिवलोक पनि भनेर यसलाई भन्दछन्। र यो शिवलोकमा स्कन्द पुराणको केदारखण्डीको माघमात्मेको आधारमा के लेखेको छ भने यो शिवलोकमा चाहिँ नन्दी, भृंगी, 64 योगिनी, डंगिनी, शंकिनी, भूत, प्रेतहरू बस्दछन् भनेर लेखिएको छ स्कन्द पुराणमा। तपाईहरु कतिजनाले स्वस्तानीको व्रत कथा पनि सुन्नु भएको छ होला, त्यहाँ पनि लेखिएको छ। र ती सबै नन्दी, भृंगी, 64 योगिनी, भूत, प्रेत सबैको नायक चाहिँ गणेशले गर्दछ र उसलाई गणनायक पनि भनेको कुराहरू हामी पाउँदछौं। र यो चाहिँ शिवलोक हो। यहाँ चाहिँ शिव, पार्वती अनि गणेश बसेको छ। र जतिजना पृथ्वीमा शिवका भक्तहरू छन्, जसले चाहिँ अब उनीले जान्ने अवस्थादेखि मृत्यु हुनेसम्मसम्म जसले शिवको पूजा गर्दछ, तिनीहरू पृथ्वीबाट मरेपछि तिनीहरूको आत्मा चाहिँ यहाँ चित्रगुप्तमा जान्छ र अनि चित्रगुप्तले जब हिसाब गरेपछि शिवलोकमा पठाउँछ। र ती शिवलोकमा पुगेका आत्माहरू चाहिँ त्यहाँ ती भूत, प्रेत, नन्दी, भृंगी, 64 योगिनी, डंकिनी, शंकिनीहरूसँग बस्नु पर्दछ है, बस्नु पर्दछ। त्यहाँ शान्ति अनि आनन्द मुक्ति भन्ने कुराको अनुभव हुँदैन। किनभने एक दिन पार्वतीले शिवलाई सोधेको छ महेश्वर तन्त्र उपनिषदमा, हे शिव, तपाई त 3 त्रिलोक 14 भुवनको मालिक हुनुहुन्छ, तर तपाईको यो माझको जो आँखो छ, यहाँ माझको आँखो छ, यो आँखो सधैँ तपाई चिप्लिरहनुहुन्छ अनि तपाईले हातमा चाहिँ माला लिएर जप गर्नुहुन्छ। कसको जप गर्नुहुन्छ भनेर पार्वतीले शिवलाई सोध्दा शिवले भन्छन्, लौ पार्वती, तिमीले त एकदमै एउटा के भनेको अर्थपूर्ण एउटा गम्भीर प्रश्न मलाई गर्यौ। यो कैलाश पर्वतमा त्यो अमर कथा भन्न मिल्दैन।
त्यस कारणले गर्दा हामी चाहिँ द्रोणाचल पर्वतमा जाउँ भनेर ती पार्वतीलाई त्यो कैलाश पर्वतबाट लिएर यता द्रोणाचल पर्वततिर गएर एउटा गुफामा बसेर उनले कसको जप तप गर्दथे तिनको बारेमा कथा भनिरहेको हामी सुन्दछौँ। त्यो कैलाश पर्वतमा चाहिँ किन नभनेको अरे भन्दा ती भूत प्रेतले चाहिँ त्यो अमर कथा जो पूर्ण परमात्मा ब्रह्मा परमेश्वरको कथा चाहिँ सुन्नु हुँदैन भनेर अनि त्यहाँ लगेको कुराहरू हामी पाउँदछौँ। र शिवलोक भनेको चाहिँ त्यस्तै हो, यो पनि महाप्रलय हुँदाखेरि चाहिँ एक दिन नाश हुन्छ भन्ने कुराहरू हामी वैदिक धर्मशास्त्र र अक्षरातीतको परिचय भन्ने पुस्तकबाट हामी पाउँदछौँ। र त्यो यो शिवलोकको यतापट्टि यहाँ तपाईहरूले देवीलाई देख्दै हुनुहुन्छ र यो चाहिँ द्रोणाचल पर्वत पनि भन्दछ। र यहाँ चाहिँ जति पनि पृथ्वीमा नवदुर्गा भवानीहरू भन्ने, सप्तशती भन्ने, कालीहरू भन्ने जति पनि देवीहरू छ ती देवीहरूको स्थान चाहिँ यो शिवलोकदेखि उतापट्टि जो देवीहरू बसेको ठाउँ यो द्रोणाचल पर्वत हो, यहाँ हो। र जतिजना मानिसहरूले देवीको पूजा पाठहरू गर्दछन् तिनीहरूको आत्मा चाहिँ यो द्रोणाचल पर्वतमा पुग्छन्। तर द्रोणाचल पर्वतमा देवीहरूबाट पुगेर उनीहरूले मुक्तिको अनुभव गर्न सक्दैनन्। तर तिनीहरूले फेरि पनि मुक्ति चाहिँ कसरी पाउनु पर्छ भनेर गायन्तीयम सामगा भन्नुपर्छ चाहिँ सधैँभरि तिनीहरूले गाइराख्नु पर्दछ भनेर बताएको छ है। र यो तपाईहरूले शिवलोकको वर्णन देख्नुभयो। र यो पनि महाप्रलय हुँदा नाश हुँदछ। र शिवलोकदेखि अलिमाथि जाँदा तपाईहरूले यहाँ विष्णुलोक देख्दै हुनुहुन्छ। यो विष्णुलोक चाहिँ यसको अधिपति चाहिँ विष्णु आफै हो। र यहाँ लक्ष्मी अनि विष्णुका भक्तहरू यो ठाउँमा बस्दछन्। र साथै यो पृथ्वीमा राधा वल्लभी सम्प्रदाय भन्ने छ, एउटा वैष्णव सम्प्रदाय अनि एउटा गौडीय सम्प्रदायहरू पनि छ। ती राधा वल्लभी सम्प्रदायलाई विश्वास गर्ने मान्छे र ती गौडीय सम्प्रदायलाई विश्वास गर्ने अनि विष्णु लक्ष्मीको पूजा गर्ने व्यक्तिहरू चाहिँ विष्णु भक्तहरू चाहिँ यो ठाउँमा गएर बस्दछन्। र यो ठाउँ चाहिँ यसलाई चाहिँ अब वैदिक धर्मशास्त्रले सत्यलोक पनि भनेको छ। यहाँ पुगेपछि चाहिँ मानिसहरू चाहिँ फेरि पृथ्वीमा फर्केर आउनु पर्दैन भनेर भनेको छ है, फर्केर आउनु पर्दैन। तर यो विष्णु लोकमै उनीहरू बसिराख्न पाउँछन्। तर यो विष्णु लोकमा बसिराख्न पाउँछन् भन्नाले चाहिँ उनीहरूले अनन्त अनन्तसम्म चाहिँ यो ठाउँमा बस्न पाउँदैनन्। किनभने कहिलेकाहीँ दानवहरू बढेर गएर उनीहरूले यो विष्णु लोकलाई पनि हस्ताक्षेप गर्दछन् अनि त्यतिखेर यो वैकुण्ठ छोडेर भगवानहरू पनि भाग्नु पर्ने कुराहरू पनि आउँदछ है। र त्यसले गर्दाखेरि यो अनन्तको ठाउँ चाहिँ होइन, तर यहाँ 1000 वर्ष 10,000 वर्ष त्यसरी पनि बस्न सकिन्छ भन्ने वैदिक धर्मशास्त्रलाई विश्वास गर्ने विद्वानहरूको र धर्मशास्त्रको विचारहरू छ। र यो चाहिँ वैकुण्ठ लोक हो। अनि जब महाप्रलय हुन्छ त्यतिखेर यो वैकुण्ठ लोक पनि नाश हुन्छ भनेर भन्छ। र यो वैकुण्ठ लोकसम्म चाहिँ तपाईहरुले देख्दै हुनुहुन्छ सूर्य अनि चन्द्रमाले पनि पहर दिइरहेको कुराहरू हामी पाउँदछौँ है। यहाँ यतापट्टि सूर्य देख्दै हुनुहुन्छ तपाईहरुले, यतापट्टि चन्द्र देख्दै हुनुहुन्छ। र यो वैकुण्ठसम्म चाहिँ चन्द्र सूर्यको प्रकाश छ भन्ने वैदिक धर्मशास्त्रको विचार छ। वैकुण्ठ, शिवलोक, ब्रह्मलोक र इन्द्रलोक, यमलोक यी लोकमा उज्यालो हुँदा पृथ्वीमा पनि उज्यालो हुन्छ र यी लोकहरुमा अँध्यारो हुँदा चाहिँ पृथ्वीमा पनि अँध्यारो हुन्छ है। र त्यसले गर्दाखेरि यो पृथ्वीमा मृत्यु घट्ने सम्भव छ र त्यसै यी लोकहरुमा पनि मृत्यु घट्ने सम्भव छ। लडाई झगडा विभिन्न प्रकारको अत्याचारहरू यी लोकहरुमा पनि हुन्छ। र त्यसकारणले गर्दा यहाँ जति पनि भगवानहरू तपाईहरु देख्दै हुनुहुन्छ सबैले आफ्ना आफ्ना शस्त्र अस्त्र धारण गरेर बसेका छन्। किनभने जहाँ शस्त्र अस्त्र धारण गरिन्छ त्यहाँ लडाई झगडा मारपिट हत्या अत्याचार हुने सम्भव हुन्छ। र यो वैकुण्ठसम्म चाहिँ चन्द्र सूर्यले प्रकाश गर्छ र यो वैकुण्ठदेखि तलका यी सबै लोकहरू चाहिँ पृथ्वीमा जस्तो किसिमको सम्भव छ त्यस्तै त्यहाँ पनि हुन्छ। तर पृथ्वीमा चाहिँ छोटो अवधि हुन्छ, यो यी माथिमा चाहिँ अलि लामो लामो अवधि हुँदै जान्छ। जस्तै पृथ्वीमा मान्छे 70-80 वर्ष बाँच्छ भने यमलोकमा 200-250, इन्द्रलोकमा 400-500, ब्रह्मलोकमा त्यसरी 1000, शिवलोकमा 1000, विष्णुलोकमा 10,000 वर्ष पनि हुन सक्छ भन्ने वैदिक धर्मशास्त्रको विचारहरू छ। र यो चन्द्र सूर्यदेखि माथि तपाईहरुले यहाँ 7 शून्यलाई देख्दै हुनुहुन्छ। यो 7 शून्य भनेको चाहिँ 7 वटा आकाशहरू छन्। र यो 7 वटा आकाश चाहिँ कस्ता भन्दा नीलो आकाश है, हरियो आकाश, पहेँलो आकाश, रातो आकाश, कालो आकाश, बैगुने रङको आकाश र सुन्तोले रङको आकाश है। र 7 वटा आकाशहरू यो वैकुण्ठदेखि माथि राखिएको छ। र यो 7 वटा आकाश चाहिँ किन राखेको भन्दा वेद विज्ञानले भन्छ कि यो चन्द्र सूर्यको प्रकाश चाहिँ
पूर्ण रूपले वैकुण्ठदेखि तल पृथ्वीसम्म चाहिँ पूर्ण रूपले प्रकाश आओस् र सबैले उज्यालो पाउन् भनेर चाहिँ यी 7वटा आकाश चाहिँ ती चन्द्र सूर्यको प्रकाशलाई उँभोतिर जान नदिकन सम्पूर्ण प्रकारले तल पठाउनका लागि राखिएको हो र यी चाहिँ 7 शून्यहरू हुन् र यी 7 शून्य एउटादेखि अर्को शून्य बेग्ला बेग्लै रङका शून्यहरू छन् र यी शून्यहरूले चाहिँ पृथ्वीमा चन्द्र सूर्यको प्रकाशलाई चाहिँ एकदमै राम्रो प्रकारले त्यो टर्च लाइटको त्यो बल्बको पछाडिको बाटीले त्यो फोकस चाहिँ पर पुर्याए जस्तै त्यो ल्याउँछ भन्ने वेद विज्ञानको विचारहरू छ र यो 7 शून्यदेखि तल जो विष्णुलोक, शिवलोक, ब्रह्मलोक, इन्द्रलोक, यमलोक र यो जुन पृथ्वी छ यहाँसम्म चाहिँ पहिलो लोक र तपाईहरुले 5वटा भवन देख्दै हुनुहुन्छ। 1 2 3 4 5वटा भवनहरु देख्नुहुन्छ। यसलाई चाहिँ पहिलो लोक, 3 लोक 14 भवन भनेकोमा तपाईले पहिलो लोक र 5वटा भवनहरुलाई देख्दै हुनुहुन्छ। र यो 7 आकाशदेखि हामी अलि माथि गयो भने एउटा आद्यकरण भन्ने ठाउँ पाउँदछौं र यो आद्यकरणको अधिपति चाहिँ सत्यनारायण भगवान हो भन्ने वैदिक धर्मशास्त्रको विचार छ र यो आद्यकरण भन्ने ठाउँमा चाहिँ तपाईले यहाँ चारैपट्टि एउटा अँध्यारो देख्नुहुन्छ र अँध्यारो छ कारण यहाँ चन्द्र सूर्यको प्रकाश पनि छैन अनि माथि कहीँबाट पनि यो ठाउँमा प्रकाश आउँदैन र यो चाहिँ सत्यनारायण बस्ने ठाउँ हो र यो ठाउँमा चाहिँ अन्धकार छ र आज यो संसारमा जति पनि मानिसहरूले सत्यनारायणको व्रत गर्दाखेरि उनीहरूले दिउँसो गर्दैनन्, यो चाहिँ तारा उदाएपछि गर्नुपर्दछ भनेर राति सत्यनारायणको पूजा गर्दछन्। रातभरि सत्यनारायणको पूजा कथाहरू भएर रात बिताउँदछन् किनभने त्यहाँ चाहिँ उज्यालो छैन, त्यहाँ चाहिँ अन्धकार रातै रात मात्रै छ। र अनि अर्को कुरो चाहिँ यो आद्यकरणमा को जान्छन् भन्दा चाहिँ यो पृथ्वीमा जति मानिसहरूले सत्यनारायण भगवानको पूजा पाठ गर्दछन् र श्री वैष्णवहरू छन् जसलाई चाहिँ रामानुज सम्प्रदाय पनि भन्छ, तिनीहरूको पनि यो गन्तव्य स्थान हो। तिनीहरूको आत्मा चाहिँ मरेपछि यहाँ जब चित्रगुप्तले त्यो इन्साफ गर्दछ र त्यसको पछाडि चाहिँ ती सत्यनारायणको पूजा गर्ने भक्तहरू र श्री वैष्णवहरूका आत्माको गन्तव्य स्थान यो हो। तर यसलाई पनि वैदिक धर्मशास्त्रले अनन्तको स्थान हो भनेको छैन। यहाँ गएपछि अन्धकार मात्रै छ। अन्धकारमा गएर आत्माहरूले त्यहाँ कुनै किसिमको ज्योति, प्रकाश, शान्ति, आनन्द नभएको कारण तिनीहरू अन्धकारमा नै बसिराख्नु पर्दछ। तर जब महाप्रलय आउँछ त्यो पनि नष्ट भएर जान्छ भनेर बताएको छ। र यो चाहिँ आद्यकरण सत्यनारायण भगवानको ठाउँ हो। र त्यसको माथि तपाईले यहाँ अष्टावरण देख्दै हुनुहुन्छ। अष्टावरण भनेको चाहिँ यहाँ 8वटा आवरणहरू छन् र यी आवरणहरूको नाम म तपाईलाई अलिकति बताइदिन मन पर्यो। पहिलो आवरणलाई चाहिँ वैदिक धर्मशास्त्र अनुसार चाहिँ के भनेको छ भने बुद्धि रूप राजस अहंकार आवरण भनेको छ है। र त्यसको पछि हामी गयौं भने फेरि अर्को हामी आवरणको नाम हेर्दछौं। त्यो आवरण चाहिँ पृथ्वीका आवरण भनेर भनेको छ। पृथ्वीको आवरणदेखि अर्को आवरणलाई जब हामी हेर्दछौं जलका आवरण भनेको छ। जलको आवरणदेखि जब अलि माथि जान्छौं अग्निको आवरण भनेको छ र अग्निको आवरणदेखि जब अलि माथि जान्छौं पवनको आवरण भनेको छ। त्यसदेखि माथि जब हामी जान्छौं आकाशका आवरण भनेको छ अनि त्यसको माथि जाँदा हामी मनको आवरण अनि त्यसको माथि गयो भने चाहिँ चित्तरूप सात्विक अहंकारका आवरणहरू भनेर भनेको छ। यी अष्ट आवरण छ र यो चाहिँ अक्षरातीतको परिचय र वैदिक धर्मशास्त्रको आधारमा यो आवरणले चाहिँ यसरी यहाँदेखि यता र अनि उता पनि त्यस्तै प्रकारले गर्दा यो 7 शून्यदेखि तल सबैलाई आवरण गरेको छ। यी आवरणहरूले चाहिँ यो विश्व ब्रह्माण्ड यहाँ तलको यो ब्रह्माण्डलाई घेरेर राखेको छ अनि त्यसको आवरणले गर्दाखेरि नि यी सबै जीवित रहिरहेका छन्। तर जब महाप्रलय आउँछ यो अष्ट आवरण पनि नष्ट भएर जान्छ भनेर बताएको छ। र अनि यो अष्ट आवरणमा चाहिँ यस्तो किसिमको छ, यो पहिलो, दोस्रो, तेस्रो यसरी हुँदै जाँदाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न धर्मशास्त्रका पठन पाठन भइरहेको आवाजहरू पनि त्यहाँ गुन्जिरहेको छ। त्यहाँ पृथ्वीमा जति पनि यो आवाजहरू छ,
जे कुनै आवाजहरू पृथ्वीमा गुन्जिन्छ त्यो सबै गएर चाहिँ यो अष्टावरणमा पुगेपछि यी बस्दछन् र त्यहाँ चाहिँ अब भनौँ भजन गाएको पनि सुनिन्छ, संसारिक गीत गाएको पनि सुनिन्छ, त्यहाँ गाडी चलेको हरेक कुराको आवाजहरू पनि सुनिन्छ र यहाँ भजन कीर्तन भएका, यहाँ अब सबै पृथ्वीमा भएका हरेक धर्मका मानिसहरूले गाएका भजन गीत वेद पाठ धर्मशास्त्र पाठ सबैको गुन्जायमान यहाँ भइरहन्छ। अनि यो संसारमा कतिजना आत्माहरू यहाँ पुग्दछन् र यही नै अनन्तको धाम पो रहेछ कि भनेर धेरै आत्माहरू पनि यो अष्टावरणमा अल्मलिरहन्छन्, तर त्यहाँ पनि त्यो अनन्तको धाम होइन, शान्ति मुक्ति नभएको कारण ती आत्माहरू तडपिरहनु पर्दछ भन्ने त्यो अक्षरातीत र वैदिक धर्मशास्त्रको विचार छ। अनि यो चाहिँ अष्टावरण हो र यो अष्टावरण यहाँ नहुनु भने चाहिँ यो तलका यी लोकहरू चाहिँ जीवित रहन सक्दैनन्। त्यो आवरणले नै सबैलाई जीवित राख्नको निम्ति कार्य गरिरहेको छ भन्ने वेद धर्मशास्त्र र अक्षरातीतको परिचयको विचार छ। र यो अष्टावरण कटेर हामी गएपछि यहाँ गोलक धामलाई हामी देख्दैछौँ र यो गोलक धामको अघिपट्टि चाहिँ यो गोलकी कृष्ण हो, जसलाई चाहिँ ओममा बेरिएर राखेको छ, युगल स्वरूप पनि भनेर भन्छ र यहाँ चाहिँ गोलकी भगवान बस्दछन् र यो ठाउँमा चाहिँ सबै कुरा सानो 7 वर्षदेखि तलको जस्तो देखिन्छ भन्छ। त्यहाँका मान्छेहरू पनि त्यस्तै साना, त्यहाँका पशु प्राणीहरू पनि त्यस्तै साना, त्यहाँका जंगल रुखपातहरू पनि त्यस्तै साना, सबैलाई किशोराङ्गम भन्छ। संस्कृतिमा किशोराङ्गम भनेको बालक अवस्थामा सबै कुराहरू छन् भन्छ र यो गोलक धाम हो। र यो गोलक धाममा चाहिँ यहाँ माथिबाट एउटा ज्योति आएर यो ठाउँमा चाहिँ उज्यालो छ। चन्द्र सूर्य चाहिँ प्रकाश यहाँ छैन, तर माथि कहीँबाट एउटा उज्यालो आएर यहाँ चाहिँ एउटा प्रकाश दिइरहेको छ भनेको छ। र एक दिन के भयो भन्नुहुन्छ भने श्रीमद् भागवत कृष्ण चरित्रमा पनि वर्णन छ। एक दिन पृथ्वीले गाईको शरीर भएर मान्छे र अनि मुजुरको प्वाख लगाएर वैकुण्ठमा गएर विष्णुलाई पृथ्वीले आपत्ति गर्दछ, विष्णु पृथ्वीमा धेरै पापी र अधमहरू बढेको कारणले गर्दाखेरि मलाई पापको धेरै भार भएको छ र म पापको बोझ बोकेर थाम्न नसक्ने स्थितिमा भएको छु र चाँडै तिमीले अवतार लिएर चाहिँ यो पृथ्वीमा भएको पापको बोझ हरण गर्नुपर्छ भनेर पृथ्वीले भन्दा विष्णुले ठिकै छ पृथ्वी, तिमी अहिले गएर आफ्नै ठाउँमा बस, म शिवलाई ब्रह्मालाई 33 कोटी देवदेवताहरू सबैलाई बोलाएर चाहिँ हामी माथि गोलकी भगवानबाट जान्छौं र गोलकी भगवानलाई गएर त्यो कृष्ण अवतार चाहिँ कस प्रकारले हुँदाखेरि चाहिँ पृथ्वीको भूको भार हट्न सक्दछु त्यसको बारेमा म गोलकी भगवानसँग परामर्श लिन जान्छु। किनभने पहिला मेरो राम अवतार हुँदाखेरि रावणको भाइ विभीषण मेरो साथमा हुँदैन थियो भने रावणले मलाई नाश गर्ने थियो, पतालमा लगेर ऐरावणले मलाई मारिसक्ने थियो, तर विभीषण मेरो साथमा भएको कारणले गर्दाखेरि मैले रावणलाई जित्न सके। त्यसकारणले गर्दा अब अहिले जुन कंससुरहरू, बक्कासुरहरू, केशीसुरहरू, जरासन्धहरू, शिशुपालहरू अनि कौरवहरू एकदमै दुष्ट बढी भएको अवस्थामा म त्यहाँ कृष्ण अवतार हुनुपर्ने छ। त्यसले गर्दा म चाहिँ गोलकी भगवानलाई सोध्दछु अनि उहाँबाट जे परामर्श पाउँछु त्यही कुरा लिएर अनि मेरो कृष्ण अवतार हुनेछ भनेर अनि विष्णुले 33 कोटी देवदेवता ब्रह्मा विष्णुलाई लिएर अनि जाँदाखेरि यो अष्टावरणमा जब पुगेपछि प्रथम दोस्रो तेस्रो आवरणसम्म चाहिँ देवताहरू जान सके, तर चौथो आवरणबाट चाहिँ देवताहरू त्यहाँबाट उता जान सकेनन्। किनभने त्यहाँ यस्तो अन्धकार रहेछ, घोर अन्धकार। त्यो अन्धकारलाई चाहिँ जितेर उनीहरू जान नसक्ने स्थिति भएपछि अनि सबै देवताहरूले विष्णुलाई आपत्ति गरे, विष्णु अब हामी त्यहाँ जान सक्दैनौँ, अब के उपाय गर्ने हो भन्दा अनि विष्णुले गरुडलाई भन्छ र गरुडले चाहिँ आफ्नो रूप ठुलो एउटा पर्वत जस्तो बनाएर ती शिवलाई ब्रह्मालाई 33 कोटी देवदेवता सबैलाई आफ्नो शरीरमा उनीहरूका वाहनहरू सहित बोकेर जाँदछ। तर जब पाँचौं आवरणमा पुगेपछि अनि गरुडले पनि भन्छ होइन विष्णु, म अगाडि कहाँ पुगेर कता ठोकिने हो थाहा छैन र मलाई केही एउटा पथ देखाउनको लागि उपाय गर्नु पर्यो भन्दा विष्णुले उसका हातमा भएको सुदर्शन चक्र गरुडको अगाडि जान दिँदा चाहिँ कोटी सूर्यको तेज जस्तो बनाएर पठाउँदाखेरि जब यो 7औं आवरणमा सुदर्शन चक्र पुग्दाखेरि चाहिँ जुनकिरीको बत्ती जस्तो मात्रै तेज दियो अरे। कोटी सूर्यको चन्द्र भएको तेज भएको प्रकाश भएको है, कोटी सूर्यको तेज भएको सुदर्शन चक्र चाहिँ त्यहाँ पुग्दा जुनकिरीको बत्ती जस्तै मात्रै भयो र त्यो धिप धिप बल्दै गरेको बत्ती जस्तो सुदर्शन चक्रलाई हेर्दै गरुड चाहिँ त्यहाँ गएको त्यो गोलक धाममा ती देवताहरूलाई लिएर
रहेको हामी देख्दछौँ। र मैले यो पहिला वैदिक धर्मशास्त्र पढ्दा यो कस्तो खालको अँध्यारो होला, यो अँध्यारो चाहिँ कसरी भयो होला भनेर एकदमै म अन्यल जस्तो अवस्थामा थिएँ। तर जब मैले पछि पवित्र धर्मशास्त्र बाइबल भेटाएँ, बाइबलमा जब मिश्र देशमा अन्धकारको विपत्ति आउँदाखेरि चाहिँ त्यतिखेर परमेश्वरले मूसालाई भन्नुभयो तैँले आकाशतिर हात पसार र त्यहाँ मिश्र देशमा अन्धकारको विपत्ति आउनेछ, त्यतिखेर त्यो अन्धकार चाहिँ यस्तो हुनेछ छाम्दा पनि थाहा पाइने जस्तो विपत्ति हुनेछ भनेर प्रस्थानको पुस्तक हामी 10 अध्यायतिर हामी त्यो अन्धकारको विपत्तिको कुराहरू भेट्दछौँ। र त्यो जब प्रस्थानको पुस्तकमा त्यो अन्धकारको विपत्तिको बारेमा पढ्दाखेरि चाहिँ र अनि उत्पत्तिको पुस्तक पढ्दा चाहिँ परमेश्वरले यो पहिला जो अन्धकार थियो सो अन्धकारलाई चाहिँ एक ठाउँमा भेला पारेर राख्दाखेरि चाहिँ त्यो कोटी सूर्यको तेज जस्तो भएको सुदर्शन चक्रलाई पनि जुनकिरीको बत्ती जस्तो पार्ने चाहिँ त्यो अन्धकार त्यहाँ रहेछ, किनभने त्यो अन्धकार चाहिँ छाम्दा पनि भेटिने जस्तो रहेछ भन्ने कुरा मैले बुझेँ। र जब ती ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवदेवताहरू यो गोलक धाममा पुगे तब उनीहरूले गोलकी भगवानलाई उनीहरू आएको उद्देश्यहरू बताउँदछन्। र अब त्यतिखेर विष्णुले भन्छ मेरो अब कृष्ण अवतार हुनेछ, पृथ्वीमा दानवहरू सुर असुरहरू बढेका छन्, तिनीहरूलाई मैले कस प्रकारले जितेर पृथ्वीको भूको भार हर्ने हो। गोलकी भगवान त्यो सोध्न म आएको र मलाई अब त्यसको बारेमा ज्ञान दिनु पर्दछ भनेर सोद्धा यो गोलकी भगवानले ती ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवतालाई भन्छन् ठिकै छ तपाईहरू यहाँ आउनुभयो राम्रै कुरा हो, तर म पनि तपाईहरूको विषय लिएर पूर्ण परमात्मा पारब्रह्मसँग प्रार्थना गरेर सोध्छु, उहाँबाट जे जवाब आउँछ म तिमीलाई पछि बताइदिनेछु, अहिले चाहिँ तिमीहरू फर्केर जाओ भन्दा त्यतिखेर विष्णु शिव र चतुर्मुखी ब्रह्माले ईश्वरको लीला के हो केही जानिदो रहन्छ। हामीले त गोलकी भगवानलाई पूर्ण परमात्मा पारब्रह्म भनेर मानेका थियौं, तर उहाँ पनि पो त्यो पूर्ण परमात्मा पारब्रह्म हुनुहुँदो रहेनछ, अझै कहाँ पो हुनुहुँदो रहेछ भनेर उनीहरू त्यहाँबाट निराश भएर फर्केर आएको कुराहरू हामी त्यसरी श्रीमद् भागवत कृष्ण चरित्र भन्ने पुराणमा पाउँदछौँ। र यो चाहिँ गोलक धाम हो। यहाँ चाहिँ माथिबाट एउटा प्रकाश आएको छ अनि त्यतिखेर यो गोलकी भगवानले विष्णुलाई भन्छ विष्णु म चाहिँ एउटा प्रतिबिम्ब मात्रै हुँ, माथिबाट कसैले मलाई प्रतिबिम्ब गरिरहेको छ, तर जुन दिन त्यो माथि मलाई प्रतिबिम्ब गरेको स्विच चाहिँ अफ हुन्छ त्यतिखेर यो गोलक धाम र हामी सबैले यहाँबाट हराउँदछौँ है, अल्पिनु पर्दछ भनेपछि अनि तिनीहरू फर्केर आए। र यो गोलक धामदेखि अलि माथि गएपछि हामीले यहाँ सुमङ्गला शक्ति भन्ने एउटा शक्तिलाई यहाँ बसिरहेको हामी देख्दछौँ। यो सुमङ्गला शक्ति भनेको चाहिँ यहाँ तल जति पनि देवीहरू थिए यी सबै देवीहरू कि सर्वश्रेष्ठ आमा भनेर चाहिँ सबैकी आमा आदि शक्ति भवानी भनेर चाहिँ यो सुमङ्गला शक्तिलाई बताएको छ। र यो सुमङ्गला शक्ति चाहिँ यति साह्रो शक्तिशाली एउटी देवी हो भनेको छ, उसले विश्व ब्रह्माण्डलाई तोरीको दाना तुल्य बनाएर उसले यसरी चेपेर राख्न सक्दछ। यो यति साह्रो शक्तिशाली यो सुमङ्गला शक्ति हो। यसको शक्तिदेखि ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवदेवताहरू पनि थकित छन्। त्यसकारण देवी भागवत पुराणमा के भनेको छ भने माया हुन् हरिकी प्रिय भगवती मायाको वशमा परी यो संसार रची पछि लय हुँदा माया फरक छन् हरि हरे। अब यी चाहिँ एकदमै एउटा मायावी अनि एकदम शक्तिशाली हो। यसकै सुमङ्गला शक्तिको वशमा परेर नि हरिले चाहिँ यो विश्व ब्रह्माण्डलाई रचना गरेको, तर जब यो विश्व ब्रह्माण्डको रचिएर पछि लय हुन्छ तब त्योबाट फरक भइहाल्छन् भनेर भनेको छ। र यो चाहिँ एउटा सुमङ्गला शक्ति हो। यो शक्तिदेखि चाहिँ ब्रह्मा विष्णु महेश्वर तल सत्यनारायणहरू गोलकी भगवानहरू सबै त्यसको वशमा परेका छन् र त्यसकारणले मायामय संसार हो भन्ने कुरा पनि हामी यसको सन्दर्भबाट बुझ्दछौँ। र यो सुमङ्गला शक्तिदेखि अलि माथि जाँदा यहाँ तपाईले देख्दै हुनुहुन्छ एउटा व्यक्ति यो बसिरहेको छ, एउटा यो भयङ्कर डरलाग्दो एउटा स्वरूप छ यहाँ, यसको नाम चाहिँ काल निरञ्जन हो। र यसले चाहिँ यहाँ काल निरञ्जनदेखि तल यो सुमङ्गला शक्ति गोलक धाम यी सबै यहाँ जति पनि तपाईले लोकहरू देख्नुहुँदैछ यी सबैमा काल मृत्यु पठाएर सबैलाई मृत्यु दण्ड दिने चाहिँ यसको हातमा छ। र यो चाहिँ मृत्युको राजा हो। र यो चाहिँ यति माथि बसेको कारणले गर्दाखेरि सुमङ्गला शक्तिले गोलकी भगवानले आध्यकरणमा बस्ने सत्यनारायणले विष्णु शिव चतुर्मुखी ब्रह्मा यी कसैले पनि यो कालले दिएको मृत्युलाई चित्तार्न सक्दैनन्। र यी सबैले पनि हुनेहार कुरो हुनेछ रे खिची टर्दैन केही गरी भनेर भन्दछन्। अरे भन्नुभयो त हुनेहार जे घटना छ त्यो भइरहन्छ, कसै गरेर टर्न सक्दैन, किनभने यो काल चाहिँ यति माथि छ भनेर नै वैदिक धर्मशास्त्रको विचार छ।
र यो काल निरञ्जनदेखि अलि माथि जाँदाखेरि तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ 4 बेदका ऋचाहरू भनेर, र यहाँ एउटा व्यक्तिले यहाँ हातमा 4 वटा बेदहरू बोकेको छ, एउटा, दुईवटा, तीनवटा अनि यहाँ 4 वटा 4 बेदका ऋचाहरू भनेको छ। र यहाँ तल पृथ्वीमा चाहिँ बेद चाहिँ अक्षरमा छ, कागजमा लेखिएको छ, तर त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ त्यो वेदका ऋचाहरू चाहिँ साकार स्वरूपमा छन्। र यो पृथ्वीमा जो ब्राह्मणहरूले वेदलाई गल्ती वर्णन गर्दछ, वेदलाई सदुपयोग गर्दैन, वेदलाई उल्टा पुल्टा गर्दछ भने चाहिँ यी 4 वेदका ऋचाहरू चाहिँ यहाँ यो इन्द्रलोक र यमलोकको बीचमा यो चित्रगुप्तबाट आएर उनीहरूले ती ब्राह्मणहरूलाई इन्साफ गर्दछन्। र त्यो इन्साफ गर्दाखेरि चाहिँ त्यतिखेर जसले वेदलाई विपरीत गरेको छ ती सबैको गति चाहिँ ती 4 वेदका ऋचाहरूले चाहिँ यो नरकमा तिनीहरूलाई पठाउँदछन् भनेको छ। त्यहाँ एउटा श्लोक यस्तो पनि छ, ब्राह्मण भइकन वेद नपढ्नु अथवा व्यापारको काम लिनु, सन्ध्यालोप पूजा त ल्याउनु भयो, फेरि नीच सेवी हुनु, यस्ता काम गरेर ब्राह्मणहरू कुलभ्रष्ट नै गर्दछन्, तस्मात् यी सब छोड्नु पर्दछ भनी विधानहरू भन्दछन् भन्छ है। र ब्राह्मण भएर वेद नपढ्ने र वेदलाई उल्टा पुल्टा गर्ने, वेदको अधिकारलाई गुमाउने, यी सबै कुराहरूले कुलभ्रष्टहरू गर्नेहरूलाई चाहिँ यी वेदका 4 ऋचाहरूले चाहिँ पछि यहाँ आएर चाहिँ उनीहरूको इन्साफ गर्दछन्, र त्यो इन्साफको प्रतिफलमा तिनीहरू नरकमा जानुपर्छ। तर जसले वेदलाई सही प्रकारले सठिक प्रकारले चलाउँछन् तिनीहरू चाहिँ यी 4 वेदका ऋचाहरूबाट गएर बस्दछन्, र त्यहाँ गएर उनीहरू जबसम्म महाप्रलय हुँदैन तबसम्म चाहिँ यहाँ बस्न सक्दछन् भनेर भनेको छ। र यो चाहिँ 4 वेदका ऋचाहरूको स्थान हो। र यो वेद 4 वेद चाहिँ यति माथि हेर्नुहोस्, यहाँ पृथ्वीदेखि यति माथि ठाउँमा भएको हुनाले गर्दाखेरि वेदमा पनि प्रभु येशू ख्रीष्टको बारेमा वर्णन छ भन्ने कुराहरू हामी पाउँदछौँ, किन यो यति माथिल्लो स्तरमा छ भन्ने वैदिक धर्मशास्त्रका विचारहरू छ। र यो 4 वेददेखि जब हामी अलि माथि गएपछि यहाँ एउटा व्यक्ति हामी देख्दैछौँ, यो अक्षर ब्रह्म यो सुतिरहेको छ, यसले आँखा हेरेको छैन, यो निदाइरहेको छ, सुतिरहेको छ, र यो चाहिँ अक्षर ब्रह्म हो। यो सबै विश्व ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि त्यो व्यक्ति त्यहाँ आएर सुतेको छ र त्यसले सपना देखिरहेको छ, र त्यसको सपना चाहिँ त्यहाँदेखि यो तल सबै चाहिँ यो चाहिँ त्यसले देखेको सपना हो। र तपाईँ हामी पनि सबै सपना हौ भनेर, अनि धेरै धर्मशास्त्रका विद्वानहरूले के भन्छन् भने यो विश्व ब्रह्माण्ड चाहिँ सपनामय जगत हो भनेर भन्छ। एउटा इसाईहरूले गीत पनि गाउँछन् विश्वासीहरूले, सपना हो संसार दुःखको सागर, पापको भारी बोकेर कहाँ जाने हो भनेर भन्छन्। र यो चाहिँ सपनामय जगतको सबै कार्य गर्ने चाहिँ यो अक्षर ब्रह्म हो। यहाँ सुतिरहेको छ र यसले सपना देखिरहेको छ, र त्यहाँदेखि यो तल चाहिँ सबै सपनामय हो, त्यसकै सपनामा सबै पर्दछन् भन्ने वेद विज्ञान र वेद धर्मशास्त्रको विचार छ। र अब हामीहरूले अघि यहाँ पहिलो लोक हेरेका थियौँ भने अब हामी दोस्रो लोकलाई हेरिसकेका छौँ है। दोस्रो लोक अनि 13वटा भुवनहरूलाई हेरिसकेका छौँ है। पहिलो लोक, यो दोस्रो लोक। अब 13वटा हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 र यो मिलाउँदा 13वटा हामीले हेरिसकेका छौँ। र अब हामी त्यो अक्षर ब्रह्मदेखि माथि जुन दोस्रो लोक कटेर अब हामी तेस्रो लोकमा हामी यहाँ प्रवेश गर्दैछौँ। यो माथि देख्दै हुनुहुन्छ तपाईँले यहाँ एकदम एउटा सुनौलो सहर, अनन्तको राज्य वा परमधाम भनेर यहाँ लेखिएको छ। र अब यो 14औं स्थानमा हामीले हेर्दैछौँ। पहिलो लोक, दोस्रो लोक हामीले हेरिसक्यौँ र 13वटा भुवनहरू हेरिसक्यौँ, र अब तेस्रो लोक अनि 14औं भुवनलाई हामी हेर्दैछौँ। यो चाहिँ अनन्तको राज्य वा परमधाम हो। र यो अनन्तको राज्यमा चाहिँ वैदिक धर्मशास्त्रको तेजोबिन्दु उपनिषदको आधारमा के भनेको छ भने परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित र चिदादित्यम किशोरांगम परे धामनि विराजितम तत्पदम दर्शितमेन तस्मै श्री गुरुवे नमः। र यो चाहिँ अनन्त अनन्त कालदेखि यो परमधाम चाहिँ छँदैछ, र त्यहाँ चाहिँ त्यो परमधामको बीचमा चाहिँ पूर्ण परमात्मा पारब्रह्म परमेश्वर बसेको छ, र त्यसका वरिपरि चाहिँ
12,000 आत्माहरू बसिरहेका छन् भन्ने अक्षरातीतको परिचय छ। र जब यो तलका दोस्रो लोक र 13वटा लोकहरू विश्व ब्रह्माण्डको सृष्टि नहुँदाखेरि यो धाम चाहिँ छँदै थियो र त्यो पूर्ण परमात्मा पारब्रह्म पनि थियो र ती 12,000 आत्माहरू पनि थिए। तर यो तलको कुनै पनि अरू धामहरू, अरू लोकहरू, भवनहरू केही पनि थिएन। यो सबै सृष्टि नै भएको थिएन। अनि त्यहाँ चाहिँ अनन्तसम्म त्यो रहिरहने त्यो धाम चाहिँ त्यहाँ थियो। र त्यहाँ भएका ती 12,000 आत्माले चाहिँ के गर्थे अरे भने त्यो पूर्ण परमात्मा पारब्रह्मको कथा सुनिरहन्थे। र त्यो पूर्ण परमात्मा पारब्रह्मले चाहिँ रात दिन तिनीहरूलाई कथा सुनाउँदथ्यो। अनि त्यो कथालाई श्रवण गरेर नि उनीहरू चाहिँ जीवित भइरहन्थे। र त्यतिखेर यो सुतिरहेको अक्षर ब्रह्म पनि यहाँनिर गएर बसेर त्यो कथा त्यो सुनिरहन्थ्यो। यो पनि ती ठाउँमा बसिरहेको थियो। र ती 12,000 आत्मालाई त्यो पारब्रह्मले कथा सुनाउँदा एक दिन यस्तो कथा सुनायो अरे कि एउटा यस्तो ब्रह्माण्ड पनि हुन्छ, त्यहाँ मानिसहरू जाति जातिका मानिसहरू हुन्छन्, धेरै भाषाहरू बोल्ने मानिस हुन्छन्। त्यहाँ जन्मिनु पर्छ, त्यहाँ मर्नु पर्छ, त्यहाँ लडाई हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यहाँ अत्याचार हुन्छ, त्यहाँ हिंसा हुन्छ, त्यहाँ निन्दा हुन्छ, त्यहाँ दिन हुन्छ, त्यहाँ राति हुन्छ र त्यहाँ विभिन्न प्रकारको पाप, अधर्म, असत, जड हुन्छ। त्यस्तो किसिमको पनि ब्रह्माण्ड छ भनेर त्यो पारब्रह्मले कथा सुनाउँदा ती 12,000 आत्माले चाहिँ त्यो ब्रह्माण्डलाई हामी हेर्छौं भनेर भने। उनीहरूलाई उल्टा लाग्यो, किनभने त्यहाँ चाहिँ शान्ति थियो, आनन्द थियो, सुख थियो, सधैँभरि त्यहाँ कुनै अधर्म केही थिएन। सधैँभरि कथा सुनेर ती 12,000 आत्मा बसिरहन्थे। र जब त्यो उल्टा कुरा सुनेपछि चाहिँ उनीहरूले एकदमै हेर्ने तृष्णा गरे। र त्यो तृष्णा गरेपछि त्यो पूर्ण परमात्मा पारब्रह्मले ती 12,000 आत्मालाई भन्छ, ठिकै छ, तिमीहरू हेर्छौ भने म त्यो ब्रह्माण्डलाई देखाउँदछु। तर त्यो ब्रह्माण्डमा म तिमीहरूलाई पठाउनु भन्दा अगाडि मैले एउटा कुरो तिमीहरूलाई चेतावनी दिनु पर्दछ। त्यो चाहिँ के हो भने तिमीहरूको हृदयमा म सुख भन्ने कुरालाई एउटा स्थापना गरेर राखिदिन्छु। र जब तिमीहरू संसारमा त्यो मर्त्य मण्डलमा गएर त्यतिखेर तिमीले त्यो दुःखमय असत जडले भरिएको संसारलाई हेर्दछौ, त्यो हेर्दा तिमीहरूले सधैँभरि नै सुख खोजिरहेको हुन्छ। अनि सुख पाउनका लागि तिमीले बडो परिश्रम गर्छौ, धन कमाउँछौ, मान कमाउँछौ, विद्या बुद्धि विभिन्न गर्छौ, तर पनि तिमीलाई त्यहाँ सुख हुँदैन। र तिमीले सुख नभइकनै मर्नुपर्छ। अनि किन सुख हुँदैन भन्दा चाहिँ त्यो चाहिँ दुःखमय असत जडले भरिएको संसार हो। र त्यसैले गर्दाखेरि सुख पाउनको निम्ति तिमीहरू फेरि फर्केर यही अनन्तको परमधाममा आउनुपर्छ। र त्यसकारणले गर्दा त्यो कुरो चाहिँ तिमीले नबिर्सिनु। जब जब तिमीहरूको हृदयमा सुखको विचार आउँछ तब तिमीहरू चाहिँ यो धामलाई याद गर्नु, मलाई याद गर्नु है भनेर त्यो पूर्ण परमात्मा पारब्रह्मले ती 12,000 आत्मालाई भनेपछि अनि यो अक्षर ब्रह्मलाई बोलाएर भन्छ, अक्षर ब्रह्म अब त गएर यो स्थानमा गएर सुत। र तैँले सुतेर जब जे सपना देख्छस् अनि त्यो सपनामा चाहिँ म यी 12,000 आत्मालाई पठाउँछु र तिनीहरूले त्यो असत